रुल्सहरुको लिस्ट बनाएको छौं अलरेडी 40 वटा रुल्सहरु छ त्यो रुल चाहिँ म तपाईहरुलाई पढ्नको लागि भनेर पठाइदिन्छु है सो आई एम गोइङ टु स्टार्ट अनदर सेक्सन टुडे एज अ अर्को च्याप्टर म बिगिन गर्न लागिरहेको छु एन्ड दिस च्याप्टर इज अल्सो वान अफ द इम्पोर्टेन्ट च्याप्टर्स यो किन इम्पोर्टेन्ट छ भने पहिला चाहिँ त्यति धेरै हाम्रो कोर्समा पनि नराखिएको अनि अलिअलि थोरै हिन्टहरु अलिकता मात्रै जस्तो हामी 11 मा ग्रेड 11 मा छ कि 12 मा छ मैले बिर्से तर तपाईहरुले पढ्नु भएको कोर्समा पुरानो कोर्समा चाहिँ यो थोरै प्यासिभसँग रिलेटेड भएर आएको थियो है तर अहिलेको नयाँ कोर्समा चाहिँ यो पोजिटिभ भर्ब्स भन्ने पोर्सन के रहेछ भने अलिक प्रायोरिटाइज गरेको रहेछ 11 मा पनि छ धेरै अनि 12 को बुकमा पनि यसको एक्सरसाइजेसहरु चाहिँ धेरै छ र अहिले चाहिँ 10 मा पनि 9 मा पनि यसलाई टिचरहरुले पनि अलिक फोकस गरेर पढाएको मैले थाहा पाएको छु यो किन त्यस्तो भइरहेछ भने एउटा ट्रेन्ड हो ग्रामर त कति हुन्छ कति ग्रामरका कुराहरु क्वेशन्सहरु आउने हामीले इंग्लिशको टेस्टहरु दिँदाखेरि एउटा ट्रेन्ड छ एउटा टाइममा एउटा खालको क्वेशन आउने जस्तो खालको ट्रेन्ड मात्रै हो अहिले चाहिँ पोजिटिभ भर्ब्सहरु कस्तो हुन्छ भने पोजिटिभ भर्ब्सहरु चाहिँ प्राय सोधिराको भएर मैले यहाँ राख्न खोजेको है ओके सो लेट्स बिगिन पोजिटिभ भर्ब्स भने के हो हैन पोजिटिभ भर्ब्स भनेर के बुझिन्छ अनि हामीले यसमा कस्ता खालका क्वेशन आउन सक्लान् र त्यसलाई कसरी ट्याकल गर्ने त्यही कुराहरु चाहिँ आज हामी पढ्छौं है सो आई गट वन मेसेजमा आधा मात्र मेसेज आएको छ कि के भएको छ मलाई थाहा भएन म्याम इन इंग्लिश मात्र टाइप भएको छ इफ यु वान्ट टु से समथिङ के भन्न खोज्नु हो आदित्य Okay, I don't think he's trying to say something के भन्न खोजे भए भनिहाल्नुहुन्छ केही क्वेशन्सहरु रह्यो भने चाहिँ लास्टमा हामी ट्याकल गरौँला है ओके लेट्स बिगिन अब पोजिटिभ भर्ब भने के हो भन्ने कुरा फर्स्टमा बुझ्नुस् हिजो हामीले पढ्दाखेरि पनि थोरै भर्बको मिनिङ त हामीले थाहा पाइसकेका छौं भर्ब्स भनेको चाहिँ एक्सन देखाउने वर्ड अथवा हाम्रो कुनै पनि चीजको स्टेट अवस्था देखाउने वर्डलाई हामी भर्ब भन्ने रहेछौं हैन जेनरली तर पोजिटिभ भर्ब्स भनेको चाहिँ कस्ता भर्ब्सहरु हुन् भने these kinds of verbs or words are used to show that one person causes another person to do something एउटा मान्छेले अर्को मान्छेलाई चाहिँ केही गराउनु हैन केही गर्न लगाउनु भन्ने खालको कज गराउनुलाई चाहिँ त्यो एक्सप्रेस गर्नलाई हामीले पोजिटिभ भर्ब्सहरु युज गर्छौं सो यसमा चाहिँ दुईटा पर्सनहरुको इन्भल्भमेन्ट हुने भयो अथवा दुईटा थिङहरुको चाहिँ इन्भल्भमेन्ट हुने भयो एउटा मान्छे हुन सक्छ अर्को थिङ हुन सक्छ यो रहेछ मेन भनेको चाहिँ कुनै एउटा मान्छेले अर्को मान्छेद्वारा केही काम गराउनु अर्को मान्छेलाई केही हुन कज गराउनु भन्ने कुराको एक्सप्रेसन गर्नलाई हामी पोजिटिभ भर्ब्सहरु युज गर्छौं देयर आर सो मेनी पोजिटिभ भर्ब्स धेरै पोजिटिभ भर्ब्सहरु छन् तर ती मध्ये पनि कति पोजिटिभ भर्ब्सहरु चाहिँ एक्सेप्टेबल पोजिटिभ भर्ब्स हुन् भनेको सबै लिंग्विस्टहरुले चाहिँ मान्ने यो चाहिँ पोजिटिभ भर्ब हो भनेर मान्ने खालको छ भने सम अफ द भर्ब्स आर लाइक पोजिटिभ भर्ब्स हैन फंक्सनको आधारमा हेर्दाखेरि पनि पोजिटिभ भर्ब जस्तो देखिने अनि ग्रामरको स्ट्रक्चर हेर्दा सेन्टेन्सको स्ट्रक्चर हेर्दा पनि पोजिटिभ भर्ब जस्तो देखिने बट दे आर नट एक्सेप्टेड एज पोजिटिभ भर्ब त्यस्ता खालका पनि छन् तर अब हामीले बुझ्न पर्ने कुरा भनेको चाहिँ एउटा मान्छेले अर्को मान्छेलाई केही गरायो एउटा मान्छेले अर्को सामानसँग अर्को चीजसँग केही गर्यो केही गरायो भन्ने मिनिङ दिनलाई हामी पोजिटिभ भर्ब्सहरु युज गर्छौं र हाम्रो सेन्टेन्समा चाहिँ आस्किङ पेइङ रिक्वेस्टिङ फोर्सिङ भन्ने खालको मिनिङ आउन सक्छ अब यसलाई अझ डिटेलमा हेर्दाखेरि चाहिँ के रहेछ नि त हेरौँ है हाम्रो इंग्लिशमा चाहिँ पोजिटिभ भर्ब्सहरु भनेर मेन धेरै हाइलाइटेड पोजिटिभ भर्ब्सहरु अनि क्वेशन्सहरु प्राय सोधिराख्ने भनेको तीनवटा छ अरु पनि छन् अरु नभएको हैन तर यी तीनवटामा चाहिँ बेसिक यो चाहिँ बेसिक पोजिटिभ भर्ब्सहरु अनि यो चाहिँ धेरै युज हुने जनरली स्पिकिङमा पनि धेरै युज हुने अनि रिटनमा पनि धेरै युज हुने भएको भएर these are supposed to be main पोजिटिभ भर्ब्स र यी भर्ब्सहरु कस्ता रहेछन् त have get र make रहेछन् है अब तपाईहरुले अलिकता हिन्ट पाइसक्नु भएको छ have भनेपछि
have something done भनेर हामीले पढाएको थियौँ पहिला, त्यो कुरा त हामीलाई याद छ है। त्यस्तै त्यस्तै खालको कुरा हो, तर अब यसमा के छ भने एउटा मात्र युज हामीले पढाएको थियौँ 11-12 मा, अब धेरैवटा युजेसहरू पढ्नेवाला छौँ भनेर बुझ्नु पर्यो। जेनरली दिज आर सपोज टु बी कजेटिभ वर्ब्स, र यस्तै यस्तै खालका अरू कजेटिभ वर्ब्सहरू पनि छन्। अब मैले चाहिँ फर्स्टमा के गराउँछु भने यो तीनटा ह्याभ, गेट र मेकको फर्मुला कस्तो छ, कसरी युज गरिन्छ त सेन्टेन्समा भनेर फर्स्टमा देखाउँछु रुल, अनि केही सेन्टेन्स एक्जाम्पलहरू गराउँछु। त्यसपछि हामी के गर्छौँ त क्वेसन पनि गर्छौँ, र अरू एक्सेप्सन्सहरू केही छ भने त्यसलाई पनि हामीले हेर्छौँ है। ओके, लेट्स बिगिन विथ दिस। ह्याभ को युज कस्तो ठाउँमा हुन्छ अथवा ह्याभ एज अ कजेटिभ वर्ब कसरी युज गरिन्छ भन्ने कुरा फर्स्टमा हेरौँ। सो इफ वी युज ह्याभ एज अ कजेटिभ वर्ब, we will be using it in two structures. दुईटा तरिकाले हामी युज गर्न सक्छौँ। दुईटा तरिकामा एउटा चाहिँ प्यासिभ स्ट्रक्चर हुने भयो, जुन हामीले गरेको तरिकाको एउटा अलिकति डिफरेन्ट छ है। सो लेट्स सी द फर्स्ट वान। यहाँ स्ट्रक्चर 1 भनेर मैले एउटा फर्मुला राखेको छु। यो फर्मुलामा सिम्पल कुरा छ, नबुझ्ने कुरा केही पनि छैन, त्यही पनि आई विल एक्सप्लेन इट है त। यहाँ के भनेको छ भने तपाईको फर्स्ट फर्मुला ह्याभ युज गरेर चाहिँ कस्तो हुने रहेछ भने subject plus have plus object plus base form of verb भनेको छ है। सो your first formula will be like this। अब यसमा subject भनेको के हो तपाईले थाहा पाउनुभयो, कर्ता जसले एक्सन गरिरहेछ त्यो सब्जेक्टको ठाउँमा जे पनि आउन सक्छ। हिजो मैले भनिसकेको छु नाउन, प्रोनाउन, नाउन फ्रेज आउन सक्छ हैन, अथवा अरू फ्रेजेसहरू आउन सक्छन्, र सब्जेक्ट अनुसार हामीले यो have को फर्म चाहिँ चेन्ज गर्न सक्छौं। एउटा कुरा यहाँ बुझ्नुपर्ने हुन्छ। अब ह्याभ युज भयो मतलब HAVE मात्र लेख्नुपर्छ भन्ने छैन। ह्याभलाई हामीले सब्जेक्ट अनुसार ह्याज बनाउन पनि सक्छौं, मिनिङ मात्र ह्याभ आउने भन्ने कुरा भयो यहाँ। सो ह्याज पनि हुन सक्यो, ह्याभ पनि हुन सक्यो, और टेन्स अनुसार यसलाई हामीले चेन्ज गर्न पनि सक्यौं। विल ह्याभ हैन, ह्याड बनाउन पनि सक्यौं, तर मेन हुनुपर्ने चाहिँ ह्याभकै फर्म हुन पर्यो। सो सब्जेक्ट प्लस ह्याभ को एनी टेन्स युज गर्न सक्यो, प्लस अब्जेक्ट भनेको छ हैन। र यो अब्जेक्टमा चाहिँ यदि अब्जेक्टमा हाम्रो पर्सन युज भएको छ भनेदेखि दुईटा तरिकाले आउने रहेछ, र यदि सब्जेक्ट प्लस ह्याभ प्लस अब्जेक्ट जुन युज भएको छ त्यो अब्जेक्ट चाहिँ पर्सन, ह्युमन बिङ हैन, मान्छेसँग रिलेटेड भएर आएको छ भने हामीले उतापट्टि मेन भर्ब चाहिँ के राख्नु पर्ने रहेछ भने बेस फर्म अफ भर्ब राख्नु पर्ने रहेछ। बेस फर्म अफ भर्ब भनेको B1 यसै राख्नु पर्ने रहेछ। सो तपाईको स्ट्रक्चर अनुसार सब्जेक्ट प्लस ह्याभ प्लस अब्जेक्टमा चाहिँ पर्सन भयो भनेदेखि के राख्ने रहेछ त B1 राख्ने रहेछ है। अब यसलाई एक्जाम्पलमा हेरौँ। यहाँ एक्जाम्पलमा भनेछ जोन ह्याड एलेक्स क्लिन द बेडरुम भनेको छ हैन। अब सब्जेक्ट यो जुन फर्मुला छ त्यही फर्मुला अनुसार नै छ यहाँनिर सेन्टेन्स। सब्जेक्टमा जोन भयो, अनि ह्याभ को ठाउँमा हाम्रो पास्टमा युज भएको छ ह्याड भयो हैन। त्यसपछि अब्जेक्ट आएको छ, अब्जेक्टमा यहाँ पर्सन आयो, एलेक्स भन्ने मान्छे आयो है। त्यसकारणले हामीले यहाँनिर भर्ब के राख्यौं त मेन भर्ब चाहिँ क्लीन राख्यौं, बेस फर्म अथवा B1 राख्यौं। सो your answer, your structure should be like this। फर्स्ट स्ट्रक्चर अफ युजिङ कजेटिभ भर्ब have मा चाहिँ यो स्ट्रक्चर छ। अब हामीलाई क्वेसन कसरी आउन सक्छ भन्दा र्यान्डम टाइपको क्वेसन आउँदाखेरि अथवा कम्प्लिट द प्यासेज भनेर आउँदा प्यासेज कम्प्लिसनमा पनि यो क्वेसन सोध्न सक्छ। कजेटिभ भर्ब अलिकति प्रायोरिटी दिइरहेछ आजकल, त्यही भएर यो सोध्न सक्ने हो। सो टेक केयर इफ कजेटिभ भर्ब्सहरु ह्याभ, गेट, मेक हैन, अलाउ, परमिट, लेट यस्ता खालका युज भएको छन् भने चाहिँ आज हामीले पढेका कुराहरू एकदमै तपाईहरुलाई काम लाग्ने वाला छन्। र मलाई जहाँसम्म लाग्छ तपाईलाई एउटा दुईटा क्वेसन यहाँबाट आउँछ पनि जस्तो लाग्छ। र्यान्डम क्वेसन पनि सोधिदिन सक्छ, जस्तो फिल इन द ग्याप्स विथ युजिङ सुटेबल अप्सन्स भनेर पनि सोधिदिन सक्छ। त्यस्तो केसमा पनि आउन सक्छ। म क्वेसन अहिले एकैछिनमा तपाईहरुलाई देखाउँछु। र यहाँ मेन बुझ्न पर्ने कुरा भनेको चाहिँ ह्याभ पछाडी अब्जेक्ट के छ त्यसले हाम्रो पछाडीको मेन भर्ब डिटरमाइन गर्दो रहेछ है। यहाँ अब्जेक्टमा पर्सन भएको भएर हामीले बेस फर्म अफ भर्ब B1 राख्यौं। सो अरु एक्जाम्पल्सहरु पनि यहाँनिर छ, सेम खालको एक्जाम्पल्सहरु। He always has me do his homework, do his work हैन। Mary will have Alex prepare her homework भनेको छ। यो सबै तीनवटा एक्जाम्पलमा हाम्रो फर्मुला अनुसार सब्जेक्ट प्लस ह्याभ प्लस अब्जेक्टमा पर्सन र बेस फर्म युज भएको छ।
अब यहाँ मी भनेको छ, मी भनेको पनि पर्सन हो, एलेक्स भनेको पनि पर्सन हो। सो सबै डु, क्लिन, प्रिपेयर तीनटै चाहिँ के रहेछ त बेस फर्म रहेछ। एउटा यो फर्मुला याद गर्नुहोस् ह्याभको। त्यसपछि अर्को फर्मुला स्ट्रक्चर सेकेन्ड कस्तो छ भने सबै कुरा सेम हो, अब्जेक्टमा चाहिँ हाम्रो पर्सन नआएर थिङ आउँछ। अब्जेक्टमा पर्सन नआएर थिङ आउँदाखेरि चाहिँ के हुन्छ त उता हाम्रो मेन भर्बमा हामीले V1 राख्न पाइँदैन, हामीले चेन्ज गरेर V3 राख्नुपर्ने हुन्छ। सो योर फर्मुला शुड बी लाइक दिस, सब्जेक्ट प्लस ह्याभ प्लस अब्जेक्ट र अब्जेक्टमा चाहिँ थिङ सामान हुनु पर्यो, कुनै चिज हुनु पर्यो, प्लस V3 पास्ट पार्टिसिपल फर्म अफ भर्ब भनेको छ, त्यो भनेको V3 हो। पहिला ह्याभ समथिङ डन, ह्याड माई हेयर कट भनेर लेखेका छौँ नि हामीले, त्यस्तै खालको सेम थिङ हो। सो यसमा पनि इक्जाम्पल हेर्नुहोस्, जोन ह्याड हिज कार भनेर आयो होइन, अघि न एलेक्स भनेर आएको थियो, मान्छे आएको थियो, अहिले चाहिँ हिज कार भनेर थिङ आयो। सो थिङ आउने बित्तिकै हाम्रो पछाडिको मेन भर्ब चाहिँ चेन्ज भयो, V1 राख्ने होइन V3 राख्नुपर्ने रहेछ। सो मेन ह्याभको चाहिँ डिफरेन्स भनेको अब्जेक्टमा के राखिएको छ त्यो कुराले डिटरमाइन गर्ने रहेछ। ह्याभको यही दुईटा स्ट्रक्चर बुझ्यो भने पुग्छ। यहाँ भएका सबै इक्जाम्पलहरू त्यही हुन्। He always has his work done भन्यो, Mary will have her homework prepared भन्यो। सो यहाँनिर her homework अनि his work होइन, his car यस्ता कुराहरू चाहिँ यहाँ के भयो त यो सबै अब्जेक्टमा थिङ आए, पर्सन आएनन्, सो V3 राखियो। अब यहाँ यो कुराहरू गर्दै गर्दाखेरि इट लुक्स भेरी सिम्पल होइन, सजिलो छ, सजिलो नभएको त होइन। अब कजेटिभ भर्बहरू सबै पढिसकेपछि 2-3 चोटि रिपिट गरेर पढ्नुभयो भने यो रुलहरू हामीलाई एकदम इजिली थाहा हुन्छ, सजिलो छ। 6-7वटा रुल पढ्यो भने बुझिन्छ पनि। तर फेरि कहाँनिर प्रब्लम हुन्छ भने एउटा प्रब्लम चाहिँ कहाँ हुन्छ भनेदेखि जस्तो यदि तपाईँलाई V1 V2 V3 आउँदैन भनेदेखि सबै सजिलो त हुँदैन होइन, जस्तो इजी लाग्ने नै हुन्छ भन्ने छैन, हामीले सुनेकै भर्बहरू आउँछ भन्ने छैन। त्यस्तो हुँदाखेरि भोकेबुलरी विक छ भने, कति वर्ड्सहरू थाहा छैन भने, त्यतिखेर V3 के हुन्छ भन्ने कुराको नलेज छैन भने अप्सनबाट चुज गर्न गाह्रो होला होइन। V1 V2 V3 तपाईँलाई थाहा छ भनेदेखि यो स्ट्रक्चरहरू 2-3 चोटि प्र्याक्टिस गरेपछि हामीले सक्छौँ, केही पनि फरक पर्दैन, प्रब्लम हुँदैन। एउटा त्यस्तो खालको प्रब्लम हुने हो। अर्को चाहिँ उस्तै खालका रुल्सहरू छन्, अनि कजेटिभ भर्बहरू पनि थुप्रै एउटाको रुल पढ्नेवाला छौँ हामीले, कन्फ्युजन हुनसक्छ। उस्तै भएको कारणले छिटो लेख्दाखेरि त्यो झुक्किन सक्छ। अलिकति विचार गरेर लेख्यो भने त्यसमा खासै प्रब्लम चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। र यो भयो हाम्रो ह्याभको दुईटा स्ट्रक्चर। अब त्यसपछि अर्को भनेको गेट। गेट आउँदाखेरि पनि स्ट्रक्चर उस्तै हुन्छ, तर थोरै चेन्जेस चाहिँ कहाँनिर हुन्छ भने हामीले भर्ब मेन भर्ब कसरी युज गर्छौँ भन्ने कुरा हो। र वी हेभ गट 2 स्ट्रक्चर्स इन गेट। गेट युज गर्ने पनि दुईटा तरिकाले हामीले युज गर्छौँ। द फर्स्ट वान इज अलमोस्ट सेम एक्सेप्ट फर वान थिङ। अब गेट ह्याभको ठाउँमा गेट आउने भयो त्यो त छँदैछ होइन। अर्को कुरा भनेको पछाडि हामीले अब्जेक्टमा पर्सन आउँदाखेरि ह्याभसँग V1 राखेका थियौँ, बेस फर्म अफ भर्ब राखेका थियौँ। तर गेटमा चाहिँ यदि गेट आएको छ क्वेसनमा भनेदेखि हाम्रो अरू कुरा सेम हुने भयो, तर उता मेन भर्ब चाहिँ जुन राख्छ हामीले बेस फर्म अफ भर्ब नराखेर इन्फिनिटिभ राख्छौँ, जस्तो यहाँ देखाइरहेको छु मैले त्यस्तै। लाइक तपाईँको फर्मुला कस्तो हुने भयो भने सब्जेक्ट प्लस गेट। अब गेटमा एनी टेन्स सब्जेक्ट अनुसार गेटको ठाउँमा गेट्स हुनसक्छ, गट हुनसक्छ, र अब्जेक्टमा चाहिँ हाम्रो पर्सन आउँदाखेरि हामीले के गर्नु पर्यो त उतापट्टि इन्फिनिटिभ राख्नु पर्यो। इन्फिनिटिभ भनेको 2 + V1 है। एउटा डिफरेन्स चाहिँ कहाँ रहेछ भने ह्याभ र गेट आउने कुराले हामीले थाहा पाउँछौँ के राख्ने पछाडि भनेर। ह्याभ प्लस पर्सन आयो भने बेस फर्म V1 राख्ने होइन, गेट प्लस पर्सन आयो भने 2 + V1 राख्ने गर्नु पर्दो रहेछ। जस्तै एलेक्स भन्दा पछाडि हामीले टु क्लिन राख्यौँ होइन। जोन गट एलेक्स टु क्लिन द बेडरुम भने अब अघि ह्याभ थियो त्यस कारणले हामीले क्लिन राखेका थियौँ, यहाँ गेटको पास्ट युज भयो, त्यही भएर हामीले पर्सन आए पनि यहाँ पछाडि टु क्लिन राख्यौँ। अब यही इक्जाम्पलहरू अरू पनि सेम कुरा हो।
ह्याभ र गेटमा यहाँ कन्फ्युजन हुन भएन। सो डिटरमाइन गर्नुहोस् तपाईँलाई ह्याभ आएको हो कि गेट आएको। ह्याभसँग पर्सन हो कि थिङ हो त, त्यो कुराले थाहा पाउने। गेटसँग पर्सन हो कि गेटसँग थिङ हो त, त्यसरी थाहा पाउनु पर्यो। सो गेट प्लस अब्जेक्टमा पर्सन आयो भने उतापट्टि हाम्रो इन्फिनिटिभ टु प्लस V1। यो सबै इक्जाम्पलमा टु क्लिन, टु डु, टु प्रिपेयर भनेर युज गर्छ। अब अर्को भनेको गेटको स्ट्रक्चर टु सेम कुरा हो। पर्सन नआएर हाम्रो थिङ आयो भने चाहिँ के हुन्छ? थिङ आयो भने सेम ह्याभ जस्तै हो, केही पनि फरक हुँदैन। सब्जेक्ट प्लस गेट प्लस अब्जेक्टमा थिङ आउँदाखेरि पास्ट पार्टिसिपल अर V3 युज गर्ने। सो यु क्यान से द्याट जोन ह्याड हिज कार वास्ड अर जोन गट हिज कार वास्ड, दुइटै चाहिँ एक्सेप्टेबल भयो। खाली पर्सन आउँदा मात्रै फरक हुने रहेछ है। ओके, सो he gets his work done भन्यो। यसमा पनि सबै थिङ हो। Mary will get her homework prepared। अब कति चाहिँ कस्तो हुन्छ भने तपाईहरूले हामीले धेरै इङ्ग्लिस त बोलिराख्ने काम पनि पर्दैन, इङ्ग्लिस त लर्न गरिरहेछौँ, 2-4वटा स्ट्रक्चर पढाउँछौँ, ग्रामरका केही रुल्सहरू पढाउँछौँ होइन। सबै तरिकाको इङ्ग्लिस हामी वी आर नट युज टु स्पिकिङ। अनि अब हामीलाई अफर भनेको छ भने 4-5वटा अफरको रुल्सहरू होइन, विश बना भनेको छ भने विशका 2-4वटा रुल्सहरू त्यही पढेर आएको त हो नि हामीले। त्यो भएर कति जेन्युन इङ्ग्लिस पनि हामीलाई नमिलेको जस्तो लाग्छ कि। राम्रैसँग युज ग्रामेटिकली करेक्ट सेन्टेन्सेसहरू छन्, तर हामीलाई चाहिँ बोलिराख्ने बानी नभएको भएर मिलेन जस्तो लाग्छ, कस्तो कस्तो नमिला जस्तो, अर्थै नआएको जस्तो त्यस्तो लाग्छ। यो गेट ह्याभ पनि धेरै जस्तो युज हुने खालको होइन, हामी युज गर्दैनौँ, त्यो भएर हामीलाई कुनै कुनै ठाउँमा नमिला जस्तो लाग्न सक्छ। जस्तो यही सेन्टेन्स मलाई अर्को क्लासमा सोध्नु भएको थियो, मेरी विल गेट हर होमवर्क प्रिपेयर्ड भन्दा कस्तो नमिला जस्तो लाग्यो भन्ने खालको कुरा गर्नुभएको थियो। स्ट्रक्चर वाइज जाँदाखेरि कुनै कुनै ठाउँमा त्यस्तो लाग्न सक्छ, बिकज हामीलाई कानलाई सुन्ने बानी नभएर मात्रै हो है, अरू केही पनि होइन। त्यसपछि अब हाम्रो अर्को पोर्सन भनेको चाहिँ मेक। मेकमा पनि सेम कुरा हो, उस्तै कुरा हो, केही अलिकता फरक छ। तर हामी कजेटिभ भर्ब्सहरू पढ्दाखेरि चाहिँ मेक इज सपोज टु बी मोर स्ट्रङ्गर, लाइक यो अरू दुईटा भन्दा ह्याभ र गेट भन्दा चाहिँ स्ट्रङ्गर देन देम भनेर भनिन्छ कि। किनभने अघि भर्खर भन्यो नि त, हामीले कजेटिभ भर्ब पढिरहेछौँ, कजेटिभ भर्बले अर्को मान्छेलाई केही गराउँछ, गर्न लगाउँछ भन्ने खालको कुरा भयो। सो ह्याभ र गेटले जस्तो मिनिङ दिन्छ, मेकले त्योभन्दा स्ट्रङ्गर भएर मिनिङ दिन्छ। मैले आई मेड माई बेबी स्लिप होइन, मैले मेरो बच्चालाई चाहिँ सुताएँ, मैले उसलाई गराएँ भन्ने भयो नि त। मिनिङ आउँदाखेरि अलिकति स्ट्रङ मिनिङ, अलिकति इम्फासाइज गरेर फोकस गरेर मिनिङ दिएको बुझिन्छ। त्यस कारणले इङ्ग्लिस ग्रामरमा इङ्ग्लिसमा चाहिँ मेक इज स्ट्रङ्गर देन ह्याभ एन्ड गेट, त्यही भएर मेकलाई चाहिँ अलिक सुटेबल मानिन्छ, अझै राम्रो मानिन्छ। र यसमा एउटा रुल छ, एउटै मात्र रुल छ मेकको युज। मेकको युजमा चाहिँ के छ भने अघि मैले भने जस्तै सेन्टेन्स मेक आउँदाखेरि जहिले पनि पर्सन मात्रै आउँछ। किन पर्सन मात्र आउँछ भने तपाईँले सामानलाई केही गराउन सक्नुहुन्न, सामानलाई युज गरेर केही गर्ने हो। हामीले सामानलाई एउटा बोतललाई गएर पानी लिएर भन्न सकिँदैन नि त होइन, मेक भनेको त केही गर्न लगाउने हो। सो त्यो भएको हिसाबले चाहिँ मेकसँग जहिले पनि पर्सन आउँछ र मेकसँग जहिले पनि पर्सन आउने भएपछि उता हाम्रो ह्याभको जस्तै बेस फर्म अफ भर्ब युज हुन्छ। सो यो स्ट्रक्चर लुक्स लाइक सब्जेक्ट प्लस मेक प्लस अब्जेक्टमा अलवेज पर्सन प्लस V1 बेस फर्म अफ भर्ब। अब यसमा फेरि नझुकिनुहोस्, नबिर्सिनुहोस्, मेकको कुनै पनि टेन्स युज गर्न सकियो, मेड मेक्स राख्न सकियो, सब्जेक्ट अनुसार चेन्ज गर्न पनि सकियो। एज इन द इक्जाम्पल्सहरूमा पनि सेम कुरा हो। रोबर्ट मेड मी बिट द्याट लिटल चाइल्ड भनेको छ होइन, ही अलवेज मेक्स मी डु हिज वर्क, मेरी विल मेक मी प्रिपेयर हर होमवर्क भनेको छ। सो स्ट्रक्चरहरू 4-5वटा उस्तै हो, खालि तपाईँले मेक आएको हो कि गेट आएको हो कि ह्याभ आएको हो कि र पर्सन हो कि यता अब्जेक्टमा थिङ आएको छ, त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने रहेछ। सो अल दिज इक्जाम्पल्स आर रिलेटेड टु मेक। अब यो 3टालाई चाहिँ मेन कजेटिभ भर्ब्स भनेर भनिन्छ।
हैन, हुन चाहिँ अरू पनि छन्, नहुने होइन। किनभने आफूले अर्को मान्छेलाई केही गराउने भन्दाखेरि त थुप्रै वर्बहरू आउँछन् त्यस्तो खालको। अनि अब लिङ्ग्विस्टहरूको बिचमा पनि डिस्कसनहरू भइरहेको हुन्छ, आइरहेको हुन्छ टसलहरूको बारेमा। यतिलाई चाहिँ मान्ने, यतिलाई नमान्ने। हाफ अफ द लिङ्ग्विस्टहरू, ल्याङ्ग्वेजमै काम गर्ने मान्छेहरूले यति 3टा मात्रै हो भन्छन् भने अरूले चाहिँ अरू पनि छ है, अरू पनि पोजिटिभ भर्ब जस्तै स्ट्रक्चरमा युज हुने भर्ब्सहरू छन् भनेर भन्छ। अब त्यो हुँदाखेरि हामीलाई सोध्न सक्ने सबै हुने भएको भए 2-4वटा अरू पनि कुराहरू हेरौँ। मेक जस्तै, ह्याभ जस्तै, गेट जस्तै अरू पनि पोजिटिभ भर्ब्सहरू नट एक्सेप्टेड बाई अल बट सपोज टु बी पोजिटिभ भर्ब्सहरू छन्। र त्यस्ता भर्बहरूमा धेरै युज हुने यी 2टा भर्ब्सहरू पनि छन्, लेट र हेल्प। लेट र हेल्प भन्ने भर्ब्सहरू धेरै आउँछ सेन्टेन्सेसमा, र यो 2टै भर्ब्सहरूको पनि आफ्नो आफ्नो स्ट्रक्चरहरू छ है। र लेट भित्र पनि 2टा अरू भर्ब्सहरू छन् उस्तै मिनिङ आउने। लेट भनेको के हो त भन्दा कसैले कसैलाई अलाउ गर्नु, कसैले कसैलाई पर्मिट गर्नु, पर्मिसन दिनु हो नि हैन लेट भनेको। यो हिसाबमा चाहिँ लेटको मिनिङ अलाउ र पर्मिट हुन्छ। तर फेरि के छ भने लेट भर्ब आउँदाखेरि हाम्रो स्ट्रक्चर अर्कै खालको हुन्छ, मिनिङ एउटै भए तापनि अलाउ र पर्मिट भर्ब्सहरू पोजिटिभ भर्बको रूपमा आउँदाखेरि हाम्रो स्ट्रक्चर फरक हुन्छ। मिनिङ वाइज जानुभयो भने तपाईले रङ गर्न सक्नुहुन्छ। सो अन्डरस्ट्यान्ड दिस थिङ्स। लेटसँग फरक हुन्छ। लेटकै मिनिङ आउने अलाउ र पर्मिट 2टा वर्डसँग फरक खालको, डिफ्रेन्ट खालको स्ट्रक्चर हामीसँग हुन्छ। लेटको कुरा गर्दाखेरि चाहिँ मेक जस्तै हो लेट भनेको। लेट र मेकमा खासै फरक छैन। अलवेज पर्सन आउँछ र बेस फर्म अफ भर्ब भनेर आउँछ है। अलवेज पर्सन र बेस फर्म अफ भर्ब लाइक मेक, फरक केही पनि छैन। अब यसको लेटको लागि चाहिँ धेरै कुरा सम्झिनै परेन। हामीले धेरै युज गरिराख्ने सेन्टेन्स लेट मी गो, लेट मी सिट, लेट मी टक, यस्ता सेन्टेन्सेसहरू युज भइराख्छ नि, कमनली युज हुने सेन्टेन्सेस हुन्। त्यसलाई सम्झिनु भए पनि हुन्छ। लेट प्लस मी प्लस B1 हैन, लेट मी गो, त्यही सम्झिनु भयो भने पनि हुन्छ। सो हियर आर सम एक्जाम्पल्स जसमा चाहिँ क्लियरली लेट प्लस पर्सन प्लस B1 युज भएको छ। जस्तो रोबर्ट लेट्स मी एस्केप द प्रिजन हैन, लेट मी गो। अब लेट मी गोमा चाहिँ सब्जेक्ट हिडन छ। फेरि त्यो मैले हिजै भन्दा पनि भनेको थिएँ तपाईँलाई, कति कति सेन्टेन्सेसहरूमा चाहिँ हामीले सब्जेक्ट खोजेर बस्छौँ कि कुन हो सब्जेक्ट भनेर। लेट मी गोमा त यो पुरै स्ट्रक्चर अनुसार मिलेको देखिँदैन नि हैन, सब्जेक्ट प्लस लेट प्लस हुनुपर्ने भन्ने लाग्छ नि त। यहाँनिर हिडन मात्रै हो, एक्सप्रेस नगरेको, क्याजुअली हामीले एक्सप्रेस गरे हो। तर ओभरअल हाम्रो सेन्टेन्सलाई हेर्दा त यु लेट मी, तिमीले मलाई जान देऊ भन्ने मिनिङ आउँछ नि त। यु भन्ने त सब्जेक्ट छ, हिडन मात्रै हो। मैले स्टप भन्दाखेरि आई मिन यु स्टप हैन, त्यस्तै खालको कुरा हो। सो लेटसँग रिलेटेड भएर चाहिँ लेट मी गो, लेट मी सिट, लेट मी टक, यस्तै जुन सजिलो लाग्छ त्यो सम्झिनु भयो भने स्ट्रक्चर याद गरिराख्नै परेन। अर अब सम्झिँदाखेरि लेट र मेक चाहिँ उस्तै रहेछ भनेर बुझ्दा पनि भयो। अरू इक्जाम्पल पनि सेम छ। द टिचर लेट्स द स्टुडेन्ट्स डिस्कस अमङ देमसेल्भ्स भनेर भयो हैन, यहाँ पनि सेम हो। सो अब त्यही लेट पनि टेन्स अनुसार फरक हुन्छ, सब्जेक्ट अनुसार फरक हुन्छ। आई लेट हिम ड्राइभ माई कार भन्यो, लेट अस लाभ एन्ड लिभ अ ह्याप्पी लाइफ। सो सबैमा स्ट्रक्चर एउटै छ। र अघि भने जस्तै लेट र अलाउको मिनिङ एउटै हो, लेट र पर्मिटको मिनिङ एउटै हो। तर अब पोजिटिभ भर्ब आउँदा अलाउ र पर्मिट युज भएको छ भने हामीले लेटको फर्मुला युज गर्दैनौँ। इट फलोज डिफ्रेन्ट प्याटर्न। अब के हुने रहेछ भन्दा यदि लेट छैन र पर्मिट र अलाउ छ भनेदेखि हाम्रो सेन्टेन्समा इन्फिनिटिभ युज हुनुपर्छ है। त्यसको मतलब के हो भने सब्जेक्ट प्लस, यहाँनिर सेकेन्ड पोइन्टमा छ, सब्जेक्ट प्लस पर्मिट अर अलाउ दुइटै आउन सक्छ, प्लस अब्जेक्ट। अब्जेक्ट यसमा चाहिँ फेरि के हुन्छ त, पर्सन नै हुन्छ, थिङ हुने भएन। थिङ भयो भने पनि हामीले इन्फिनिटिभ नै राख्ने हो। त्यस्तो कुनै कुनै ठाउँमा युज गर्न सकिन्छ। तर नर्मली आई अलाउ यु, आई पर्मिट यु भनेर नै हामीले युज गर्छौँ है। सो मेन कुरा चाहिँ के हो भने अलाउ र पर्मिटसँग अब्जेक्ट प्लस इन्फिनिटिभ राख्नुपर्छ। लेटमा जस्तो बेस फर्म राख्न पाइँदैन। सो योर सेन्टेन्सेस सुड बी लाइक दिस। जोन अलाउड हिम
टु ड्राइभ भयो, ड्राइभ मात्र राख्न पाइएन। जोन अलाउड हिम टु ड्राइभ हिज कार भनेको छ। त्यस्तै गरी ही अलवेज अलाउज हिम टु डु द्याट भनेको छ हैन। त्यस्तै गरी द टिचर अलाउड मी टु सिट फर द एक्जाम्स भनेको छ। अब मिनिङ उस्तै हुने भएर कसैलाई कन्फ्युजन हुन सक्छ। अब यो चाहिँ यादै गर्नु, सम्झिराख्ने 6-7 वटा रुल हुन्छ। ओभरअलमा गर्दाखेरि हामीलाई हुने भनेको त्यही 4-5 वटा रुलहरू मात्रै हो, त्यसमा केही फरक पर्दैन। यसमा एउटा दुईटा एक्सेप्सन र बुझ्न पर्ने कुराहरू छ, जस्तो वान्ट, निड, रिक्वायरहरू पनि आउँछ, रिमेम्बर हैन। अनि लाइक, डिसलाइक यस्तो खालका वर्ड्सहरू पनि कति ठाउँमा चाहिँ कजेटिभ भर्बको जस्तै स्ट्रक्चरमा आउँछ, अनि त्यही भएर हामीलाई कन्फ्युजन हुन्छ। त्यो कन्फ्युजनहरू चाहिँ म बिस्तारै तपाईहरुलाई देखाउँछु। तर अहिले सुरुमा चाहिँ कजेटिभ भर्बको एक्सप्रेसनको लास्ट तपाईलाई इम्पोर्टेन्ट पोर्सन चाहिँ हेर्नुस्। यो हेल्प भन्ने भर्ब पनि कजेटिभ भर्ब जसरी युज गरिन्छ, तर इट इज नट एक्चुअली अ कजेटिभ भर्ब। यो कजेटिभ भर्ब होइन। हेल्प भनेको एउटा नर्मल भर्ब हो। हेल्प गर्ने मिनिङ नै फरक आउँछ क्या। मेक गर्नु, कसैलाई लेट गर्नु भन्ने जस्तो मिनिङ नै आउँदैन यसमा चाहिँ। तर यसको युसेज हेर्दाखेरि चाहिँ, स्ट्रक्चर हेर्दाखेरि चाहिँ जस्तो हामीले कजेटिभ भर्ब राखेका छौँ, ग्रामेटिकल युज चाहिँ त्यस्तै हुने भएको भएर हामीले कजेटिभ भर्ब नै हो भनेर कति ठाउँमा मेन्सन गरेको पनि देखिन्छ। र हेल्पको दुईटा स्ट्रक्चर छ। दुईटा स्ट्रक्चरमा यहाँ स्ट्रक्चर 1 र स्ट्रक्चर 2 गरेर मैले राखिदिएको छु। यहीँबाट हामीलाई थाहा भइसक्यो दुईटा स्ट्रक्चर रहेछ भन्ने कुरा। र एउटा मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने हेल्पले चाहिँ दुईटै स्ट्रक्चर, दुईटै फर्म अफ भर्बलाई एक्सेप्ट गर्छ। जस्तो अघिदेखि हामीले यो हुँदाखेरि चाहिँ इन्फिनिटिभ राख्ने, यो हुँदाखेरि चाहिँ V3 राख्ने र यो हुँदाखेरि चाहिँ V1 राख्ने भनेर सेग्रिगेट गरेर पढिरहेछौँ नि। अब त्यो हेल्पको केसमा त्यो गर्न परेन, किनभने अरू सबै कुरा एउटै हो। सब्जेक्ट प्लस हेल्प प्लस अब्जेक्ट प्लस बेस फर्म अफ भर्ब पनि यहाँनिर एक्सेप्टेबल छ, र सब्जेक्ट प्लस हेल्प प्लस अब्जेक्ट प्लस इन्फिनिटिभ पनि यहाँनिर एक्सेप्टेबल छ। द्याट मिन्स तपाईँले हेल्प आयो भने V1 पनि राख्न सक्नुभयो, 2 + V1 पनि राख्न सक्नुभयो। दुईटै एक्सेप्टेबल, दुईटै राइट हुन्छ। सो दुईटै राइट हुने केसमा तपाईँलाई दुईटै अप्सन चाहिँ आउँदैन। त्यही भएर हेल्पसँग हेल्प अलिकति इजी पनि भयो, अनि क्वेसन पनि प्रोबेबली नआउला। यहाँ इक्जाम्पलमा भनेको छ रोबर्ट हेल्प्ड मी एस्केप द प्रिजन भनेको छ हैन। अब यसलाई हामीले रोबर्ट हेल्प्ड मी टु एस्केप द प्रिजन पनि राख्न सकिन्छ। ही हेल्प्स मी टु प्रिपेयर माई प्रेजेन्टेसन्स पनि राख्न सकिन्छ। ही हेल्प्स मी प्रिपेयर माई प्रेजेन्टेसन पनि राख्न सकिन्छ है। त्यस्तै लास्टमा भएको इक्जाम्पल द टिचर हेल्प्ड मी टु अन्डरस्ट्यान्ड द टपिक पनि फाइन, द टिचर हेल्प्ड मी अन्डरस्ट्यान्ड द टपिक टु हटाउँदा पनि फाइन हुन्छ। दुईटै तरिकाले लेख्न पाइयो। यति चाहिँ मेन कजेटिभ भर्ब्सबाट हामीले पढ्नुपर्ने बुझ्नुपर्ने कुरा हो। तीनटा मेन हैन, मेक, गेट र ह्याभ। र त्यो सँगसँगै हामीलाई हेल्प र अलाउ, हेल्प र लेट भित्र पनि दुईटा छ। लेट आउँदा फरक र अलाउ र पर्मिट आउँदा फरक हुने रहेछ, र हेल्पमा दुईटै एक्सेप्टेबल रहेछ। यति कुरा बुझ्नु पर्यो। यति तपाईहरुले बुझ्नु भयो कि भएन? बुझिराख्नु भएको छ है? यस म्याम। ओके, ल बुझिराख्नु भएको छ? केही कन्फ्युजन छ भने यु क्यान आस्क। अनि अब म क्वेसनतिर जान्छु। अब यसमा अघि मैले भने केही एक्सेप्सन्सहरु हैन, अनि कुनै कुनै चाहिँ कजेटिभ भर्बमा नराखेका नन कजेटिभ भर्ब्स भनेर हामीले हेर्ने, अलाउ, कज भन्ने वर्ड्सहरु, त्यसको बारेमा म नेक्स्ट क्लासमा तपाईहरुलाई अझै इलाबोरेट गरेर भनिदिन्छु। यहाँनिर चाहिँ तपाईले अहिले 5 वटा 4 वटा पढाएको कुराहरु ध्यान दिएर बुझ्नुस्, प्र्याक्टिस गर्नुस्। अब केही क्वेशन्सहरु गरौँ है। आज म तपाईहरुलाई अलिकति छिटो क्लास अफ गरिदिन्छु, मेरो 4 बजे अर्को मिटिङ भएको भएर। नेक्स्ट क्लासलाई म कभर गरिदिन्छु। सो क्वेशन्स तपाईहरुको कसरी आउन सक्छ भन्दा, यो पोर्सनबाट क्वेशन आयो भने एउटा चाहिँ अघि मैले भने जस्तै कम्प्लिट द प्यासेज अथवा प्यासेज कम्प्लिसन जुन आउँछ नि तपाईको, त्यसमा बीचमा एउटा पोर्सन यो हुन सक्छ, ह्याभ, गेट युज भएको हुन सक्छ। पहिला त्यसरी आएको छ है।
अर्को भनेको सिम्पल सुइटेबल वर्ड राख्नुहोस् भनेर यसरी अप्सन दिएर पनि क्वेसन आउन सक्छ र यसरी आउँदाखेरि केही पनि भएन, फरक प्रब्लम केही भएन। हामीले के गर्ने त सेन्टेन्समा के युज भएको छ, कुन पजिटिभ भर्ब युज भएको छ, लेट भएको छ कि ह्याभ भएको छ कि मेक गेट के भएको छ र त्योसँग पर्सन आएको छ कि अब्जेक्टमा थिङ आएको छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्नु पर्यो हैन, त्यति गर्नु पर्यो। ओके, आई विल शेयर द स्लाइड। अहिले म लास्टमा तपाईलाई सबै देखाइदिन्छु आज पढाएको। अब यो क्वेसनमा के छ भने इन द फ्युचर द कम्पनी विल नट लेट भनेर आयो है। पढेपछि हामीले थाहा पायौँ यहाँ लेट युज भएको रहेछ। त्यसपछि अब लेटसँग हामीले अघि पढिसकेका छौँ, लेटसँग अलवेज पर्सन आउँछ। अब धेरै कुरा सोच्नै परेन, लेटसँग अलवेज पर्सन आउँछ र पर्सन आइसकेपछि उतापट्टि हाम्रो के आउँछ त B1 लेख्नुपर्ने हुन्छ। यति सजिलैसँग गर्न सकिन्छ। त्यही पनि ओभर कन्फिडेन्स हुनुभन्दा सेन्टेन्स चाहिँ पुरै पढ्नुहोस्, मेरो रेकमेन्डेसन। कहिलेकाहीँ झुक्याइदिन सक्छ, अर्कै तरिकाको मिनिङ आइदिन सक्छ हैन। अथवा यहाँनिर लेट भन्ने कुरा पजिटिभ भर्बको सेन्समा नभएर अरू केही भन्न खोजे हो कि लेटको केसमा नभए नि अर्को केसमा त्यस्तो हुन्छ। सो स्किप गर्ने काम चाहिँ नगर्नुहोस्। तर पनि हामीलाई सजिलो चाहिँ छ नि त, लेट आउने बित्तिकै पर्सन आउँछ र B1 राख्ने भन्ने त हामीलाई थाहा छ। सो यहाँनिर लेट पछाडि के आयो त अलिकता लामो छ अब्जेक्ट, तर यहाँनिर पर्सनसँग रिलेटेड भएर आएको छ। इट्स पार्ट टाइम एन्ड टेम्पोररी इम्प्लोइज भनेको छ। पार्ट टाइम काम गर्ने मान्छे र टेम्पोररी काम गर्ने मान्छेहरू भनेर भन्यो हैन। त्यसपछि ड्यास छ। अब ड्यासमा हाम्रो भर्ब कुन फर्ममा राख्ने त 2 + B1 राख्ने हो कि B3 राख्ने हो कि B1 राख्ने हो, थाहा पाइयो। सो हामीले राख्नुपर्ने B1 रहेछ। अप्सन डी हाम्रो राइट आन्सर भयो है। ओके, ल अर्को क्वेसन पनि त्यस्तै खालको छ। यो क्वेसनको आन्सर मैले यहाँ राखिदिएको छु। यहाँ पनि सेम कुरा हो। डिस्पाइट 20 years of success, the financial stress and burden of the sudden recession made भनेको छ। made the partnership मेक प्लस B1 युज गर्नुपर्छ सधैँ, त्यो पनि रुल हामीले पढिसकेका छौँ। सो यहाँ पनि आन्सर अप्सन ए B1 भयो है। र यसरी अब म केही क्वेसन्सहरू सोध्छु, तपाईहरू आन्सर दिने ट्राई गर्नुहोस् ल। सबैजना बोल्दाखेरि डिस्टर्ब हुन्छ। सो मलाई चाहिँ तपाईहरूले टाइप गरेर मेसेज गर्नुभयो भने सजिलो हुन्थ्यो। ओके, लेट्स ट्राई टु डु। नम्बर 3 मा छ क्वेसन। ल यो क्वेसनको आन्सर मैले अलरेडी डिस्प्ले गर्दै, त्यही पनि एकचोटि पढेर के लेख्नुहुन्छ भन्नुहोस्। प्याकेज्ड भन्नुभएको छ। ओके, ए बी प्याकेज्ड। ओके, ल अब यसमा चाहिँ के छ भने यो वान्ट भनेको चाहिँ पजिटिभ भर्ब हो कि होइन भन्ने कुरा छ। अघि पनि मैले भनेको थिएँ के एक्सेप्सन्सहरू छ, वान्ट, निड, रिक्वायर, यी कुराहरू। अब यहाँ कन्फ्युजन के हुन्छ भने हामीले अघि हेरेको रुल्सहरू हेर्दाखेरि यहाँनिर अब्जेक्टमा थिङ आएको छ, त्यो भएर B3 युज गर्ने जस्तो लागिरहेछ। B3 मात्रै युज गर्ने हो कि के हो? अब यहाँनिर वान्ट पजिटिभ भर्ब होइन, यो तपाईँहरूले नपढ्नु भएको एक्सेप्सनको कुरा हो। वान्ट पजिटिभ भर्ब नभएपछि हामीले यसमा टेन्स मिलाउने ग्रामरको अर्को पोर्सन मात्रै हेर्ने हो, पजिटिभ भर्बतिर जानु परेन। त्यस कारणले यसको राइट आन्सर चाहिँ बी प्याकेज्ड हो। आजको क्वेसन, आज पढेको कुराभन्दा आउट कुरा हो। यसलाई म नेक्स्ट डे अझ इक्जाम्पल्सहरूसँग कस्तो कुराहरू आउँछ, वान्ट आउँदा के गर्न सकिन्छ त्यो कुरा म देखाइदिन्छु है। ल यसमा चाहिँ बी प्याकेज्ड सुइटेबल हुन्छ दिएको अप्सनहरू मध्ये। तपाईँले पढेको क्वेसनमा यहाँनिर मिल्ने खालका छन्। म 5-6वटा क्वेसन तपाईँलाई राखिदिन्छु। ल यो क्वेसनको आन्सर के लेख्नुहुन्छ? अलिक फास्ट गरौँ ल। Sally made me take off. ए आइरहेछ आन्सर। ओके,
मेड मी टेक अफ। ओके, किन टेक अफ थाहा पाउनुभयो, यहाँनिर मेड प्लस पर्सन आयो, सो V1। टेक अफ कि टु टेक अफ, दुईटा मात्र अप्सन छ हामीसँग। V1 राख्ने कि इन्फिनिटिभ राख्ने। अभियसली मेडसँग पर्सन आएपछि मेडसँग अलवेज पर्सन प्लस V1 राख्ने हामीले पढाएको छौँ है। ओके, ल नेक्स्ट क्वेसन पनि छ, यसमा के लेख्ने त? एकदम विचार गरेर हेर्नुस्, यसमा गेट युज भएको छ, गेट प्लस पर्सन युज भएको छ। के लेख्नुहुन्छ? गेट प्लस पर्सन आएपछि टु प्लस V1 है, टु डु राख्ने। कसै कसैले डन पनि हुन्छ भनिराख्नु भएको छ। कन्फ्युजन के कारणले भएको हुनसक्छ भने यो ह्याभसँग कन्फ्युजन भएको हुनसक्छ। ह्याभ अनि समबडी आउँदाखेरि पर्सन होइन जस्तो लागेको हुनसक्छ है। अब एकदम क्लियरली यहाँनिर गेट प्लस पर्सन आएको छ। गेट प्लस पर्सन आउँदाखेरि टु डु, टु प्लस V1 राख्ने। सो योर आन्सर विल बी टु प्लस V1। यसमा के लेख्नुहुन्छ नम्बर 3 मा? ओके, सबैजनाको आन्सर फिक्स्ड आइरहेको छ। ओके, विदाउट एनी डाउट फिक्स्ड नै हो, किनभने गेट प्लस थिङ आयो। यो फायर अलार्म भनेको अब्जेक्टमा थिङ भयो होइन, सामान भयो। सो पर्सन आउँदा टु प्लस V1 हुन्थ्यो भने ह्याभ प्लस अब्जेक्ट अथवा गेट प्लस अब्जेक्ट हुँदा अब्जेक्टमा थिङ हुँदाखेरि V3। हाम्रो आन्सर चाहिँ फिक्स्ड नै हुन्छ। 4 नम्बरमा के लेख्नुहुन्छ? ओके, आन्सर आइसकेको छ चेन्ज्ड भनेर। अभियसली चेन्ज्ड, किनभने ह्याभ प्लस थिङ आयो, हर फोन नम्बर भनेको पर्सन होइन। नम्बर 5 मा के लेख्नुहुन्छ? अस्मिता सिंहले आन्सर बी भन्नुभएको छ, सर्ट एन्ड होइन। ओके, यसमा चाहिँ कतिजनालाई के कन्फ्युजन हुने रहेछ भने V3 कुन हो, यो सर्ट एन्ड V3 हो कि सर्ट एन्ड V3 हो भन्ने कन्फ्युजन हुँदो रहेछ। अरू कुरा त यसमा कन्फ्युज हुनुपर्ने केही छैन। ह्याड प्लस इट आयो। इट भनेको चाहिँ यो प्रोनाउनले हर ड्रेसलाई मेन्सन गरिरहेको हो। सो अब्जेक्ट, ह्याभ प्लस अब्जेक्टमा थिङ आएको छ, V3 राख्नु पर्यो, पर्सन होइन है। सर्ट एन्ड नै हुन्छ आन्सर। 6 नम्बरको के लेख्नुहुन्छ? ओके, रिपेयर। रिपेयर किन भयो भने ह्याभ प्लस पर्सन होइन त, यहाँनिर ह्याभ अ प्लम्बर भनेको छ। ह्याभ प्लस पर्सन आएपछि हामीले V1 राख्नु पर्यो, रिपेयर V3 राख्न पाइएन। यदि यहाँनिर अब्जेक्टमा थिङ हुन्थ्यो भनेदेखि V3 राख्न सकिन्थ्यो है। राइट आन्सर रिपेयर हो। सबैजनाले मिलाउनु भएको छ है, कसै कसैको मिस्टेक भएको छ होला, यसो हेर्नुहोस्। र लास्ट आजको लागि क्वेसन 7 नम्बरमा के लेख्नुहुन्छ?
अब यहाँ पनि कन्फ्युज नहुनुस्, यहाँ भन्न खोजे के हो भने आई ह्याड प्लस माई ओल्ड वान्स भनेर जुन भनेको छ नि, यो ओल्ड वान्स भनेको पेयर अफ हो, त्यस कारणले हामीले आई ह्याड प्लस थिङ आएपछि के राख्ने त V3 राख्ने हो, रिपेयर राख्ने होइन। आन्सर अभियसली के हो त रिपेयर्ड हो। अब यो कतिखेर कन्फ्युजन हुने भयो भने यदि तपाईलाई रुल्स याद छैन, दिमागमा चट्ट याद भएदेखि ठ्याक्क ह्याभ प्लस यो आउँदा यो राख्ने भन्ने हुन्छ है। पहिला सुरुमा चाहिँ रिड द रुल्स, मजाले रुल्सहरू याद गरिसक्नु भएपछि अनि अब एक्सेप्सन्सका कुराहरू, अरू एडिसनल कुराहरू त हामी पढ्दै जान्छौँ, यो कमन कुराहरूमै पनि कन्फ्युजन हुन सकिन्छ के, याद रुल याद भएन भने है। ह्याभ प्लस पर्सन हो कि ह्याभ प्लस थिङ हो कि के हो त्यो थाहा पाउनु पर्यो। अब रुल पढ्नुहोस्। आजलाई मैले क्लास यति गरेँ, केही नबुझ्नु भएको छ भने सोध्नुहोस् ल। आज पढेको 6-7 वटा रुलमा केही कन्फ्युजन छ भने यु क्यान आस्क मी। र मलाई कसले अघि स्लाइड देखाइदिनुहोस् भन्नुभएको थियो, म बिस्तारै देखाउँदै जान्छु, तपाईँ लिँदै जानुहोस्। यो दुईटा चाहिँ ह्याभको स्ट्रक्चर भयो है। त्यसपछि गेटको दुईटा स्ट्रक्चर चाहिँ यस्तो छ। मेकमा एउटा मात्र स्ट्रक्चर हुन्छ, मैले यहाँ तलपट्टि नोटमा राखिदिएको छु। मेक जस्तै अरू पनि छ, अर्को दुईटा भर्बलाई पनि कजेटिभ भर्ब्स भनिन्छ भनेर, त्यसलाई पनि हेर्नुहोस्। मेकको एउटा मात्र स्ट्रक्चर एन्ड अलवेज विथ पर्सन। अब यो रुलहरू याद गर्नु भने सजिलो हुन्छ। परमिट र अलाउसँग इन्फिनिटिभ राख्ने। त्यसपछि हेल्पमा दुईटै स्ट्रक्चर अलाउ हुन्छ, दुईटै भर्बको दुईटै फर्म, बेस फर्म अफ भर्ब पनि र इन्फिनिटिभ पनि दुईटै सुइटेबल मानिन्छ। र एक्चुअली हेल्पलाई कजेटिभ भर्ब चाहिँ मानिँदैन। ओके ल, यो चाहिँ तपाईहरुले पहिला पढेको हो, पढिसक्नु भएको। यहाँ मैले तपाईलाई त्यो सम्झिनुहोस् भनेर राखेको हो, यसलाई पनि हेर्न सक्नुहुन्छ। सेम थिङ हो, ह्याभ समथिङ डन अथवा गेट समथिङ डन भनेर हामीले पहिला पनि पढ्या हो। त्यही कुरा, त्यस्तै इक्जाम्पल, त्यही बेलाको इक्जाम्पल मैले राखेर तपाईलाई सम्झाउन मात्रै खोजे है। ल, आजलाई यति गरौँ क्लास। हामी नेक्स्ट टाइम भेटौँला। नेक्स्ट टाइम यसकै रिलेटेड अरू कुराहरू प्लस अरू टपिकहरू म लिएर आउँछु।
Thank you, ma'am. Okay, see you next day. Bye bye, everyone. Bye, ma'am. Okay, ma'am. Thank you, ma'am. Thank you. Thank you. मैले ठ्याक्कै यता बोलाउनु भएको थियो होला सायद है ओके ल सबैको के छ ठिक छ सविता मैले रेकर्डिङ अफ गर्नु